कसैले जबरजस्ती बदनाम गर्न खोज्दैन, दबाउन खोज्दैन, त्यो दबिने छैन। केही भूत प्रेतहरू बाटामा निक्लिँदैन, त्यो इतिहास निर्माण गर्न त्याग र बलिदानका कीर्तिमान गरेका ती जनताका महान सपुतहरू सिद्धिने कुरा हुँदैन। सरकारको तर्फबाट जनयुद्धलाई, जनआन्दोलनलाई र त्यसमा शहादत प्राप्त गर्ने शहीदहरूलाई, बेपत्ता योद्धाहरूलाई सम्मान गर्ने प्रक्रिया जसरी एकपछि अर्को गरी अगाडि बढेको छ, प्रतिक्रियावादीहरू कहीँ न कहीँ त्यसबाट आतङ्कित भएका छन्। तिनीहरू फेरि एकचोटि तर्सेका छन् माओवादीबाट। त्यसकारण माओवादीका विरुद्ध तथानाम गाली गलोज गर्ने, विभिन्न खालका षड्यन्त्रहरू गर्ने, बदनाम गर्ने फेरि एकचोटि कसरत भएको छ, जुन तपाईँ हामीले हिजो जनयुद्धकालमा पनि शान्तिकालमा पनि पटक पटक देखेकै हो। भ्रम छर्ने, घेरा हाल्ने र सखा पार्ने प्रतिक्रियावादीको रणनीति, भ्रम चिर्ने, घेरा तोड्ने र प्रतिरोध गर्ने माओवादी रणनीति। मैले विभिन्न उतार चढाव, घुम्ती मोडहरू, धेरै धेरै अप्ठ्याराहरू पार गर्दै जुन ठाउँमा आएर अहिले फेरि एकचोटि देशको नेतृत्व गर्ने र अघि यहाँ भनिए जस्तै संविधानमा थुप्रै हामीले सोचे जस्ता कुरा नहुँदा नहुँदै पनि यो संविधान सभाबाट बनेको संविधानको एउटा मूल विशेषता के हो भने यसले पहिलोचोटि नेपाली जनतालाई सार्वभौम बनाएको छ। पहिलेका तमाम संविधानहरूको लेखेको सुरुवात हुन्थ्यो यो संविधान चाहिँ राजामा निहित सार्वभौम सत्ता भनेर, एउटा व्यक्तिको सार्वभौम सत्ताको कुराबाट सुरु हुन्थ्यो। यो पहिलो संविधान हो जसले जनतालाई सार्वभौम बनेको छ र उनका प्रतिनिधिद्वारा यसलाई घोषणा गरिएको कुरा गरेको छ। यही कुरामाथि अहिले प्रहार हुँदैछ। मैले अपिल गरेको छु, समय आएको छ, फेरि हामी माओवादीहरू सबै एक ठाउँमा केन्द्रित हुन जरुरी छ। मैले त्यो अपिल गर्दै आएको छु। माओवादी आन्दोलन एउटा ठुलो प्रवाहको रूपमा अगाडि आयो र शान्ति प्रक्रियापछि यो विभिन्न भङ्गालाहरूतिर विभाजित जस्तो भयो। अब समय फेरि बग्दै जाँदा ती सबै भङ्गालाहरू एक ठाउँमा मिसिएर एउटा विशाल सागर बन्ने दिशातिर जाने समय आयो। हामी सबैले सबैका अनुभवलाई, मैले भनेको छु अहिले यहाँ बाबुरामजीले हासिल गरेका अनुभवहरू, विप्लवजीले हासिल गरेका अनुभवहरू, धर्मेन्द्रजीले अहिले हासिल गर्दै हुनुहुन्छ। कङ्ग्रेट पर्सनहरूले 5000 होइन, सम्पूर्ण जनयुद्धमा भएका सम्पूर्ण घटनाको जिम्मेवार लिनुपर्छ। त्यसको जिम्मेवार कङ्ग्रेस पर्सन नभएन, विप्लवले लिनुपर्छ, बाबुरामले लिनुपर्छ, कञ्चनले लिनुपर्छ, सबैले लिनुपर्छ। केही भूत प्रेतहरू बाटामा निक्लिँदैमा त्यो इतिहास निर्माण गर्न त्याग र बलिदानका कीर्तिमान गरेका ती जनताका महान सपुतहरू सिद्धिने कुरा हुँदैन। उसो भए विकल्प भनेको फेरि ताकत देखाउनु पर्ने हो, फेरि बल्ल मुठी नै चाहिने हो। आजीवन नेतृत्वमा बस्ने, त्यो कुर्सीमै मर्ने। एकचोटि हात काट्यो, एकचोटि खुट्टा काट्यो, आँखा निकाल्यो, प्रत्येक छेन छेनमा मार्यो, छेन छेनमा मार्यो, त्यो हत्याको विगत कसैले भन्छ? प्रचण्ड विगत हो, वर्तमान हो, भविष्य होइन। कसैले विगत, वर्तमान र भविष्य मै हुँ भनेर भन्छ भने त्यो महाघमण्ड हो। तपाईँ हामी भविष्य भन्न तयार हुनुहुन्छ? प्रतिक्रियावादीहरूले विभिन्न खालका भ्रम छर्ने अनि घेरा हाल्ने षड्यन्त्र गरिराखेकै छन्। तपाईँहरू हिम्मत गरेर एक ठाउँ उभिएर एकपल्ट फेरि त्यसलाई नेतृत्व गर्नुहुन्छ भने गर्नुहोस्, होइन भने मैले अपिल गरेको छु, समय आएको छ, फेरि हामी माओवादीहरू सबै एक ठाउँमा केन्द्रित हुन जरुरी छ। तपाईँहरू डराउनु पर्दैन, म प्रधानमन्त्री भएको हुनाले भन्ने भन्दा गर्ने विचार छ। अहिले यो पटक गरेर देखाउने विचार छ, मैले गरिराखेको छु भन्ने बुझ्नु होला। नेपालमा मुद्दा हालेर नेपालमा यो मुद्दा ठर्दैन, मलाई थाहा छ, म पनि आफै कारण वकिल हुँ। हालवाला प्रधानमन्त्रीले मुद्दा लाउने हो, त्यो न्युखोजिया होइन। 3 वर्ष अगाडिको एउटा भनेको सामान्य कुरालाई लिएर बालवाला प्रधानमन्त्रीले गिरफ्तार गर्ने मुद्दा लगा भनेर फेरि त्यो लगाउन मिल्छ भन्ने निर्णय गर्ने भनेको त्यो न्युखोजिया होइन, जिस्किया होइन। त्यो प्रत्येक अङ्ग प्रत्येकलाई घोची घोची यातनाका साथ मारेको कुरा किन बाहिर ल्याइँदैन? कमरेड पर्सन, तपाईँ अगाडि लाग्नुहोस्, तपाईँको पछाडि म त्यो मुद्दा खेल्न तयार छु, जेल जान तयार छु, मर्न तयार। हामीहरू किन जनयुद्ध घेरा बन्दीमा परिरहेको छ? मौलिक हकमा लेखिएको छ, स्वतन्त्र किसिम लेखिएको छ, त्यहाँ के भनेपछि निवास नभएका नेपाली जनतालाई प्रत्येकलाई निवासको हक हुनेछ, रोजगारीको हक हुनेछ, स्वास्थ्य निशुल्कको हक हुनेछ। तर त्यो किताबमा सीमित छ,
जनयुद्धको नेतृत्वका विरुद्ध अदालतमा मुद्दाहरू दायर भएका छन्। नेपाल सरकारको प्रधानमन्त्री मन्त्री परिषदले निर्णय गर्यो जनयुद्ध दिवस राष्ट्रिय दिवस हो भनेर। सरकारमा सामेल भएकै दलकै नेतृत्वले भन्छ यो हत्या दिवस हो। कस्तो विडम्बना, हामी कहाँ आइपुगेका छौँ? शहीद र बेपत्ता प्रतिको त्यो गद्दारी हो, त्यो धोका हो, त्यो असह्य हो। तपाईँहरूलाई ध्यानले माफ दिँदैन, तपाईँहरू यो ठाउँमा उभिनै पर्छ। तपाईँहरू सबै यो पङ्क्ति यो भन्दिनँ म, सम्पूर्ण सबै आफ्नो ठाउँमा जिम्मेवार हुनुहुन्छ। तपाईँहरूलाई त्यो क्षम्य नै हुँदैन, क्षम्य हुने कुरा नै हो। म पनि जिम्मेवार छु, मलाई पनि मुद्दा चलाइयो, यहीँबाट घोषणा गर्छु म त्यो मुद्दा खेल्न तयार छु। कमरेड पर्सन त तपाईँ अगाडि लाग्नुहोस्, तपाईँको पछाडि म त्यो मुद्दा खेल्न तयार छु, जेल जान तयार छु, मर्न तयार छु। आज यस्तो स्थिति, आज गणतन्त्र जनयुद्धको फल होइन, गणतन्त्र फल खाने अनि रुखलाई आतङ्ककारी घोषणा गरेर जनयुद्धलाई आतङ्ककारीको परिवेशमा ल्याएर अन्तर्राष्ट्रियकरण गर्नतिर जाने, नेपालमा मुद्दा हालेर नेपालमा यो मुद्दा ठहर्दैन। मलाई थाहा छ, म पनि आफै कारण वकिल हुँ, मुद्दा ठहर्दैन। तर यो मुद्दा यहाँ नठहरेर नेपालको डोमेस्टिक लले यो गर्न सकेन, अब तिमी गर भनेर साम्राज्यवादीहरूको अदालतमा यो मुद्दा लैजाने यिनीहरूले एउटा गलत किसिमको काम गरिरहेछ। त्यसका विरुद्ध हामी उठ्नुपर्छ कि पर्दैन? जनता उठ्ने हो भने यी साम्राज्यवादीको कसैको केही लाग्दैन। जनयुद्ध कसरी सुरु गरिएको थियो? जनयुद्धका मान्छेहरूलाई मुद्दा चलाउने कुरा बाहस बढ्दो कुरा, गणतन्त्रमा यस्तो लाल मर्दो कुरा। माओवादीले मात्रै हत्या गर्यो भनेर उछालिँदैछ एउटा दुईवटा घटनालाई, यो कस्तो अचम्मको कुरा हो? कृष्ण सेन इच्छुकलाई आफ्नो आफ्नो नियन्त्रणमा लिएर प्रत्येक अङ्ग प्रत्येकलाई घोची घोची यातनाका साथ मारिएको कुरा किन बाहिर ल्याइँदैन? किन एउटा घटना कुरालाई मात्र ल्याइन्छ? पक्राउ गर्यो सुरक्षाकर्मीले, त्यसपछि उहाँलाई एकचोटि हात काट्यो, एकचोटि खुट्टा काट्यो, आँखा निकाल्यो, प्रत्येक छेन छेनमा मार्यो, छेन छेनमा मार्यो। त्यो हत्याको विभत्स रूप कसैले भन्छ? हेर्नु ल, हिसाब किताब गरौँ न, त्यो युद्धरत पक्षले कसले कति मार्यो, कसले कति मार्यो। म त भन्छु कमरेड पर्सनले 5000 होइन, सम्पूर्ण जनयुद्धमा भएका सम्पूर्ण घटनाको जिम्मेवार लिनुपर्छ। त्यसको जिम्मेवार कमरेड पर्सन होइन, विक्रमले लिनुपर्छ, बाबुरामले लिनुपर्छ, कञ्चनले लिनुपर्छ, सबैले लिनुपर्छ। हामी तपाईँहरूको पछाडि छौँ, हामी सबैले लिन्छौँ त, आफ्नो हामी त जनयुद्धले हिँडेका मान्छेहरू। त्यस कारण के भनेदेखि आज यो स्थिति देखिएको छ। त्यस कारण के भनेदेखि अब दुश्मन पक्ष एउटा कथा हामीले पञ्चतन्त्र कथा पढ्थ्यौँ, रुखमा भएको साँपले गुड लगाइरहेको चराको बच्चाहरूलाई एक एक गरेर मारेको घटना थियो। अब त्यही लट्ठीहरू जब 5 वटा एक ठाउँ भइन्छ भाँच्न सकिँदैन, लट्ठीहरू जब एक एक गराइन्छ प्रत्येकलाई भाँचिन्छ। त्यस कारण लट्ठीहरू भाँचिने बेला आएको छ, नभाँचिनुहोस्। हामीलाई हामी पनि त्यही छौँ, हामी पनि जोड दिन्छौँ, भाँचिनु हुँदैन। आऊ है जनयुद्धका साथी हो, एक ठाउँमा आऊ, ठुलो पार्टी बनाऊ ल, ठिक छ, ठुलो पार्टी बनाऊ। म त यहीँबाट भन्छु बिप्लवजीलाई, उहाँका कुरा सुन्नुहोस् र भन्नुहोस् र भन्छु, तपाईँहरू एक ठाउँ भएर संसदको चुनाव लड्नुहोस् न त, लडेर तपाईँ दुई तिहाई ल्याउनुहोस् न त। के तपाईँ दुई तिहाई ल्याएपछि संसदीय व्यवस्थाको ठाउँमा वैज्ञानिक समाजवाद राख्न अथवा जनता गणतन्त्र राख्ने क्षमता राख्नुहुन्छ? संविधानले दिन्छ त्यो दिन्छ भने लाग्नुहोस्, विप्लव पनि लाग्नुहोस्, बाबुराम पनि लाग्नुहोस्, किरण पनि लाग्नुहोस्, हामी पनि लाग्छौँ, सबै लाग्छौँ, बहुमत ल्याउँ। सम्भव छ 33 पुर्याए, अब विप्लवजी लागेर, बाबुरामजी लागेर, किरण लागेर 33 होइन बरु 23 हुन्छ, हेर्नु होला 23 हुन्छ, 23 अर्कोचोटि 23 सक्नुहुन्छ। वैज्ञानिक समाजवादी कुरा त वैज्ञानिक समाजवादी गर्ने सक्नुहुन्छ ल्याउन। उसो भए के छ त विकल्प? उसो भए विकल्प भनेको फेरि ताकत देखाउनु पर्ने हो, फेरि बल्ल मुठी नै चाहिने हो। ल, शान्तिपूर्ण तरिकाले हुन्छ भने त्यो ठक्कै बाँकी नराख्नुहोस्, गर्नुहोस्। तर एक ठाउँमा हुनुहोस्, शहीद र बेपत्ताका परि बेपत्ताले उठाएको उहाँको सपना साकार पार्ने ठाउँमा एक ठाउँमा हुनुको विकल्प के हो भने, माओवादी आन्दोलनले आज असली नेतृत्व गुमाए जस्तो सङ्घीयतामाथि पनि प्रहार हुने, धर्मनिरपेक्षतामाथि पनि प्रहार हुने, गणतन्त्रमाथि हमला गर्ने प्रयास हुने, यी सबै प्रयासहरूले हामीले के महसुस गरिरहेका छौँ भन्दाखेरि, आज जनयुद्धले नेता त पायो तर नेतृत्व खोजिरहेको छ,
त्यो नेतृत्वको लागि हाम्रो पुस्ता पनि तयार छ। तपाईँहरू हिम्मत गरेर एक ठाउँ उभिएर एकपल्ट फेरि देशलाई नेतृत्व गर्नुहुन्छ भने गर्नुहोस्, होइन भने सहित तथा बेपत्ता युद्ध सन्ततिले यो कार्यक्रम आयोजना गरेको पनि तपाईँहरूले त्यही कुरा महसुस गराउन हो। तपाईँहरू डराउनु पर्दैन, यो अदालतदेखि डराउनु पर्दैन। हिजो हामी हाम्रो विरुद्ध यो पुरै राज्य सत्ता लागेको हो, यो राज्य सत्ता विरुद्ध हामी डराउनु पर्दैन। हामी फेरि पनि सङ्घर्ष गर्न र फेरि सडकमा आउन हामी तयार छौँ। प्रतिक्रियावादीहरूले विभिन्न खालका भ्रम छर्ने अनि घेरा हाल्ने षड्यन्त्र गरिराखेकै छन्। हिजो हामी जनयुद्धको अन्तिम अन्तिम समयतिर पनि हामीले देखेकै कुरा हो। त्यसकारण हामी अहिले एकताबद्ध हुनुपर्छ भन्ने आवश्यकता बोध जो गरिएको छ यो एउटा शक्ति हो भन्ने म ठान्छु र म सबै साथीहरूलाई यो विषयमा गम्भीरतापूर्वक विचार गर्न एकचोटि माओवादीहरू एक ठाउँमा जम्मा भएर लाखौँ जनता सडकमा उतार्ने हो भने प्रतिक्रियावादी शक्तिहरू प्रतिक्रियावादी तत्त्वहरू धेरै कमजोर छन्। माओवादीले फेरि एकचोटि विजयको नयाँ यात्रा सुरु गर्न सक्छ भन्ने मेरो विश्वास बिल्कुल घटेको छैन। म तपाईँहरू सबैलाई त्यसको निम्ति विशेष रूपले अपिल गर्न चाहन्छु। कार्ल मार्क्सले भने जस्तै कहाँ मर्छन् र शहीदहरू, कहाँ बेपत्ता हुन्छन् र बेपत्ता योद्धाहरू, ती त इतिहासमा पटक पटक जीवित मान्छेलाई उत्प्रेरित गर्छन्। तिनी त कङ्कालबाट निक्लेर फेरि सडकमा जुलुस र नारा भएर निक्लिन्छन् भनेर कार्ल मार्क्सले भने जस्तै ती हजारौँ शहीदहरू, ती हजारौँ बेपत्ता योद्धाहरू र तिनका सपनाहरू कसैले जबरजस्ती बदनाम गर्न खोज्दैमा, दबाउन खोज्दैमा त्यो दबिने छैन। केही भूत प्रेतहरू बाटामा निक्लिँदैमा त्यो इतिहास निर्माण गर्न त्याग र बलिदानका कीर्तिमान गरेका ती जनताका महान सपुतहरू सिद्धिने कुरा हुँदैन। सरकारको तर्फबाट जनयुद्धलाई, जनआन्दोलनलाई र त्यसमा शहादत प्राप्त गर्ने शहीदहरूलाई, बेपत्ता योद्धाहरूलाई सम्मान गर्ने प्रक्रिया जसरी एकपछि अर्को गरी अगाडि बढेको छ, प्रतिक्रियावादीहरू कहीँ न कहीँ त्यसबाट आतङ्कित भएका छन्। तिनीहरू फेरि एकचोटि तर्सेका छन् माओवादीबाट। त्यसकारण माओवादीका विरुद्ध तथानाम गाली गलोज गर्ने, विभिन्न खालका षड्यन्त्रहरू गर्ने, बदनाम गर्ने फेरि एकचोटि कसरत भएको छ, जुन तपाईँ हामीले हिजो जनयुद्धकालमा पनि शान्तिकालमा पनि पटक पटक देखेकै हो। भ्रम छर्ने, घेरा हाल्ने र सखा पार्ने प्रतिक्रियावादीको रणनीति, भ्रम चिर्ने, घेरा तोड्ने र प्रतिरोध गर्ने माओवादी रणनीति। मैले विभिन्न उतार चढाव, घुम्ती मोडहरू, धेरै धेरै अप्ठ्याराहरू पार गर्दै जुन ठाउँमा आएर अहिले फेरि एकचोटि देशको नेतृत्व गर्ने र अघि यहाँ भनिए जस्तै संविधानमा थुप्रै हामीले सोचे जस्ता कुरा नहुँदा नहुँदै पनि यो संविधान सभाबाट बनेको संविधानको एउटा मूल विशेषता के हो भने यसले पहिलोचोटि नेपाली जनतालाई सार्वभौम बनाएको छ। पहिलेका तमाम संविधानहरूको लेखेको सुरुवात हुन्थ्यो यो संविधान चाहिँ राजामा निहित सार्वभौम सत्ता भनेर, एउटा व्यक्तिको सार्वभौम सत्ताको कुराबाट सुरु हुन्थ्यो। यो पहिलो संविधान हो जसले जनतालाई सार्वभौम बनेको छ र उनका प्रतिनिधिद्वारा यसलाई घोषणा गरिएको कुरा गरेको छ। यही कुरामाथि अहिले प्रहार हुँदैछ। मैले अपिल गरेको छु, समय आएको छ, फेरि हामी माओवादीहरू सबै एक ठाउँमा केन्द्रित हुन जरुरी छ। मैले त्यो अपिल गर्दै आएको छु। माओवादी आन्दोलन एउटा ठुलो प्रवाहको रूपमा अगाडि आयो त शान्ति प्रक्रियापछि यो विभिन्न भङ्गालाहरूतिर विभाजित जस्तो भयो। अब समय फेरि बग्दै जाँदा ती सबै भङ्गालाहरू एक ठाउँमा मिसिएर एउटा विशाल सागर बन्ने दिशातिर जाने समय आयो। हामी सबैले सबैका अनुभवलाई, मैले भनेको छु अहिले यहाँ बाबुरामजीले हासिल गरेका अनुभवहरू, विप्लवजीले हासिल गरेका अनुभवहरू, धर्मेन्द्रजीले अहिले हासिल गर्दै हुनुहुन्छ, किरणजीले हासिल गरेका अनुभवहरू, किरणजीले हासिल गरेका अनुभवहरू, यी सबैलाई हाम्रा अनुभव भनौँ, त्यसमा भएका तिता मिठा, राम्रा नराम्रा, ती सबै हाम्रै हुन् भनेर हामीले आत्मसात गर्न सकेको दिन हामी यति बलियो हुन्छौँ, यति शक्तिशाली हुन्छौँ कि हामीलाई कसैले पनि कमजोर साबित गर्न सक्ने छैन। मैले अस्ति विप्लवजीसँग कुरा गर्दा बडो गम्भीरताको साथ भनेको छु, हामी तपाईँले अनुभव गरेका, तपाईँले हासिल गरेका सफलता या तपाईँले चाहिँ
अनुभव गरेका तिता मिठा ती सबै मेरा पनि हुन्। म प्रधानमन्त्री भएको हुनाले भन्ने भन्दा गर्ने विचार छ। अहिले यो पटक गरेर देखाउने विचार छ। मैले गरिराखेको छु भन्ने बुझ्नु होला। प्रचण्ड विगत हो, वर्तमान हो, भविष्य होइन। कसैले विगत वर्तमान र भविष्य मै हुँ भनेर भन्छ भने त्यो महाघमण्ड हो। तपाईँ हामी भविष्य भन्न तयार हुनुहुन्छ। आज यो मञ्चबाट हामीले भन्नु खोजेको के हो भने प्रचण्ड अञ्चलसम्म प्रचण्डको आश भरोसा त गरौँला। यदि प्रचण्ड यो संसारमा रहेन भने यो माओवादी के नेपालमा बिलाउलान्? होइन, नयाँ अवतारको रूपमा, नयाँ परिवेशको रूपमा, नयाँ परिस्थितिको रूपमा अगाडि बढ्नेवाला छ। हामी यो प्रतिबद्धता गर्न हामी आएका हौँ। बन्दुक उठाएर मात्रै फेरि सत्ता ल्याउन सकिन्छ र फेरि राजावादीलाई, काङ्ग्रेस एमालेलाई दबाउन सकिन्छ भन्ने मात्र कुरा नगरौँ। हामी बन्दुक मात्र होइन, विवेक हामीले प्रयोग गरौँ। प्रचण्ड जस्ता 10-12 जना नेताहरू जन्मिन हामी तयार हौँ। तपाईँ हामी दलाल होइन, तपाईँ हामी चाहारी साधसी होइन, तपाईँ हामी स्वार्थी होइन, स्वाभिमानी भएर अगाडि बढ्ने हिम्मत गरौँ। आज पार्टी विभाजन हुनुको कारण केवल नेता मात्र होइन, तपाईँ हामी सबै जवाबदेही छ। बाबुआमा मऱ्यो भन्दैमा छोराछोरीहरू सती जाँदैन, लडेर भिडेर भए पनि, दुःख कष्ट गरेर पनि खाएर बाँच्छ। हामी पनि मूल्य परेको मान्छे हौँ, जसलाई स्थानीय भाषामा त्यो भनिन्छ।